मैले पनि सुने हौ यो नगर बस चल्छ भन्ने किसिमको कुरो सुने हौ र हामी एउटा हर्षित पनि थियौँ सबै, हामी मात्रै नभएर सर्वसाधारण जनता पनि, किनभने केही यो धुलो माटो पनि नहुने, जस्तै हामी अटोमा हिँड्छौँ, हर किसिमको सवारीमा हिँड्छौँ, त्यसबाट पनि बचत हुने र केही भाडा पनि राहत हुन्छ भन्ने किसिमको कुराहरू सुनिया थियो है। यो चाहिँ कहाँसम्म यो सत्यता हो अब थाहा हुने कुराहरू आउँदैछन् अब होइन। यसको लागि त हामी त यो फुलबारीवासी त अति हर्ष उल्लास छौँ र राम्रो पनि हजुर, यो यस्तै किसिमले विकास हुँदै गयो भने पक्कै पनि मतलब हाम्रो उपमहानगरपालिका असाध्यै राम्रो हुन्छ। यहाँ मात्रै नभएर धनगढीमै पनि अहिले यो हाम्रा हमालजीको कार्यकालमा हामीले धेरै काम भएको देखेका छौँ, धेरै राम्रो हुनसक्छ, एक दुईवटा टुटी त जाने नजारा पनि होला हो, त्यो अलगै कुरो हो। तर उहाँले जति राम्रो काम गरेको मैले यहाँभन्दा अघि पनि साह्रै पाएको थिएन, र काम राम्रो गर्नुहुन्छ जनताहरूलाई पनि, जनता जनार्दनलाई सबैलाई एउटा राहत पुग्ने गरी, जस्तै गौशाला हेर्नुहोस्, यो फुलबारीवासीले एक मुठी अन्न खान पाउँदैन थिए, अहिले गौशाला हेर्नुहोस्, गौशाला त्यहाँ हुँदाखेरि दुनियाँ खुसी भयो।